गर्छ साज गनाउँछ, दाँत गनाउँछ। अनि साथीले के भन्छ कति साज गनाएको हुन्छ है, कति पोली हुन्छ है। अनि त्यही कारण त्यसलाई चाहिँ के गर्नु हल्का अर्को स्टिला मामले भनेको चाहिँ खिरा त्यस्तै हो खिरा त्यसरी चाहिँ ब्रस गर्ने है। बुझ्नुभयो नि के गर्ने रे? त्यसपछि हामी कति चाहिँ हामी यसो मात्रै गर्छौँ अनि खुल्ला गरेर फालिहाल्छौँ। तर दाँत मोड्ने तरिका चाहिँ दाँत मास्ने तरिका चाहिँ के रहेछ? कतिवटा रहेछ? 5वटा। कतिवटा? 5वटा हो? 5वटा हो? 4वटा हो? 5वटा चाहिँ हामीले सिक्यौँ। त्यसपछि कतिजनाले हामी खाना खानुभन्दा अगाडि कतिजनाले हात धुनुहुन्छ? कतिजनाले हात धुन्छ म त धुदैन। हामी कतिचोटि हामी चाहिँ के गर्छौँ खाना खाने बेलामा हात धुनु पर्छ, नधोइकन पनि खान्छौँ है। तर त्यो चाहिँ के छ फोहोरी, एकदम फोहोरी, धेरै फोहोरी। कतिजना टोइलेट गएर बाथरुम गएर टोइलेट गइसकेपछि अनि दिसा पिसाब गरिसकेपछि कतिजनाले साबुन पानीले हात धुनुहुन्छ? कतिजनाले? सबैजनाले हो? सबैले हो। जिसले खाली गर्दैन हात धुदैन हुन्छ हात धुसा। यदि साबुन टोइलेट गइसकेपछि दिसा पिसाब गरिसकेपछि हामी साबुन पानीले हात धुँदैन भने हामी के गर्छौँ? रोगी बन्छौँ, रोगी हुन्छ है। र हामी बाथरुम जान्छौँ, टोइलेट जान्छौँ र हामी सबै गइसकेपछि हामी के गर्छौँ? दिसा पिसाब गरिसकेपछि हामी साबुन पानीले हात धुइसकेपछि हामी के गर्छ? स्वास्थ्य अनि निरोगी रोगले हामीलाई के गर्छ? है। त्यसपछि हामीले बाटोमा देखेको खानाहरू, बाटोमा भेटेको खाना चक्लेटहरू पनि हामी टिपेर हामी चाट्छौँ। त्यो गलत हो फेरि, त्यो चाहिँ फोहोरी। कतिचोटि बाटोमा देखेको टुक्रा हुन्छ नि त्यो चिसो पनि हामी टिपेर खान्छौँ र त्यो चाहिँ खानु हुँदैन। त्यो खाने काम चाहिँ कसको? कुकुरले मात्रै खान्छ है। होसियार हुनुपर्छ स्वास्थ्यको लागि। एकदमै स्वास्थ्य एकदम त्यो फोहोरहरू टिपेर खायो भने हामी के गर्छौँ? बिरामी पर्छौँ। बिरामी पर्दाखेरि के हुन्छ? झाडा आउँछ, पखाला आउँछ, टाउको दुख्छ, रिङ्गटा लाग्छ, ज्वरो आउँछ है। त्यसै कारणले बाटोमा भेटेको सामानहरू कुनै वस्तुहरू हामी चाहिँ छुनु हुँदैन। अहिलेको जुन सिजन छ के को सिजन छ? च्याउको पनि सिजन छ र विषालु च्याउ पनि उम्रिरहेको हुन्छ है। कतिचोटि हामीले छुन्छौँ र त्यो छुएर हामीले के गर्छ? त्यति कारण नदेखिकन हामी खाना खान्छौँ अनि हामी चाहिँ के गर्छ? बिरामी हुन्छ। र हात धुने तरिका चाहिँ कतिवटा छ? ठ्याक्कै 10वटा तरिका। अहिले हामी प्र्याक्टिकलमा पनि जान्छौँ। हामी त्यहाँ गएर कसरी हात धुने र एकजनाले भन्नुहोस् त हात कसरी धुनुहुन्छ? साबुन पानीले। र त्यसपछि के गर्छ? हात धुइसकेपछि के गर्छ? माम खाने होइन, हात धुएर आउँछ र कसैले चाहिँ त्यस्तो त्यस्तो पर्दाहरूमा त्यो हात पुसेको पाउँछ। तर त्यो पनि गलत हो। हात धुइसकेपछि हामी कतिचोटि हामी यता पनि हामी पस्छौँ, त्यो पनि फोहोरी नै हो, सफाइ भएन। किन यो कपडा त फोहोरी नै छ, हात धुयो, हात सफा भयो, तर यो फोहोरमा दलेपछि के हुन्छ? फोहोरै भइहाल्यो। र कतिचोटि हामी भित्तातिर पनि हामी दल्छौँ, कतिचोटि हामी कपालमा पनि यसरी पुस्छौँ, त्यो पनि गलत, फोहोरी नै हो। र त्यही कारणले हात धुइसकेपछि कतिचोटि चाहिँ हामीले खाना खाइसकेपछि खाना खानुभन्दा अगाडि हामी चाहिँ के गर्छ? सिधै साबुन लिएर हामी हात धुन्छौँ, त्यो पनि गलत नै हो। र हामी हात धुनुभन्दा अगाडि हामी के गर्ने? पहिला धारा खोल्ने, धाराबाट के गर्ने? पानी थाप्ने, पानीले हात भिजाउने, त्यसपछि के गर्ने? साबुन अनि साबुन लाएर पुरै फिज आउने पाराले त्यसलाई चाहिँ के गर्ने? मिस्ने। र 1 नम्बरमा के कसरी गरेको छ भने पानीले हात भिजाउनुहोस्। हामीले पानी धारा खोल्छौँ, धारा अन गर्छौँ, त्यसपछि पानी थाप्छौँ, पानीले हामी के गर्छौँ? हात भिजाउँछौँ। र त्यसपछि नम्बर 2 मा हामी के गर्छौँ? साबुन लिन्छौँ। र साबुन लिइसकेपछि साबुनलाई चाहिँ के गर्छ? हातमा पुरै फिज आउने तरिकाले गर्ने। र त्यसपछि हामीले चाहिँ के गर्छौँ? हातलाई चाहिँ पुरै यसरी दियौँ,
यसरी धोइसकेपछि फेरि फेरि के गर्ने, फेरि हामी चाहिँ यसरी मात्रै धुन्छौँ। तर हाम्रो कीटाणुहरू चाहिँ यो अगाडिको मात्रै जान्छ है, यो कीटाणु यहाँको मात्रै जान्छ, यहाँको मात्रै जान्छ, तर पछाडिको भागहरू जाँदैन। त्यसै के गर्ने, फेरि हामी पछाडि यसरी गर्ने, फेरि पछाडि जाने, यो भइहाल्यो, यसको पनि गयो, यसको अब बाँकी रह्यो यसको भाग, फेरि यसलाई पनि यसरी नै जाने है, पछाडि जाने। त्यसपछि हामी के गर्छ, औला हामी कीटाणुको यसमा हुन्छ, नङमा हुन्छ, तर के गर्ने पुरै यसलाई पनि हामी मिस्दै हामी कतिचोटि हामी साबुनको त्यसकोहरू चाहिँ साबुनको पिसहरू चाहिँ यो यस्तोमा चाहिँ के गर्छ गएर बसेको हुन्छ। भिडियो 10 सेकेन्ड 1 मिनट 2 मिनटको मात्रै जाउँला ल। अनि त्यसपछि हामी के गर्छौँ, अब